नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म सरोज कोइराला र साङ्केतिक भाषामा हुनुहुन्छ उमा पौडेल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। भागबण्डामा सहमति नजुटेपछि सत्तारूढ दलहरूले रोल्पामा चुनावी गठबन्धन नगर्ने सहमतिको प्रयास बन्द भएको रिपोर्ट केन्द्रमा पठाएको कङ्ग्रेस रोल्पाद्वारा जानकारी। निर्वाचन आचार संहिता अक्षरशः पालना गर्ने स्याङ्जाका राजनीतिक दलहरूको प्रतिबद्धता, निर्वाचनलाई स्वच्छ र पारदर्शी बनाउन संयन्त्र निर्माण। स्थानीय तहको निर्वाचनको मिति नजिकिएसँगै गुल्मीमा चुनावी सरगर्मी बढ्यो। उम्मेदवारी घोषणासँगै नेताहरूको घर दैलो अभियान सुरु। र कञ्चनपुरको शुक्लाफाँटा नगरपालिकाको ग्रामीण क्षेत्रमा जङ्गली हात्तीको आतंक, बालीनाली तथा भौतिक संरचना जोगाउन विद्युतीय साइरन जडान। आजको प्रदेश समाचार सुरु गरौँ। सत्तारूढ दलहरूले रोल्पामा चुनावी गठबन्धन नगर्ने भएको सम्बन्धी समाचारबाट। भागबण्डामा सहमति नजुटेपछि सत्तारूढ दलहरूले रोल्पामा चुनावी गठबन्धन नगर्ने भएका छन्। जिल्लाका सबै स्थानीय तहमा गठबन्धन गर्ने सैद्धान्तिक सहमति गरेका दलहरूले भागबण्डामा प्रवेश गरेपछि भने सहमति जुट्न सकेन। जिल्लामा गठबन्धनको च्याप्टर क्लोज भएको रिपोर्ट केन्द्रमा पठाएको नेपाली कङ्ग्रेस रोल्पाले जनाएको छ। 10 स्थानीय तह रहेको रोल्पामा नेपाली कङ्ग्रेसले 5 प्रमुख र 5 उपप्रमुख दावी गरेको थियो। 72 वडामध्ये 36 वडाको नेतृत्वमा पनि उसको दावी थियो। जिल्लामा कङ्ग्रेसको सङ्गठन मजबुत हुँदै गएकाले आफूले गठबन्धनमा सम्मानजनक हैसियत दावी गरेको कङ्ग्रेस रोल्पा सभापति किशोर आचार्यले बताए। कङ्ग्रेसले 2074 सालको स्थानीय तह निर्वाचनमा लुङ्ग्री गाउँपालिका मात्रै जितेको थियो। अहिले उसले आफू एक्लै लडे पनि लुङ्ग्री, रुन्टीगढी र गङ्गादेव गाउँपालिकामा जित्ने दावी गरेको छ। उसले माओवादी इतर दलसँग गठबन्धन गरे सुनिल स्मृति गाउँपालिका, सुनछहरी गाउँपालिका र माडी गाउँपालिकामा समेत जित हासिल गर्न सकिने आकलन गरेको छ। उता नेकपा माओवादी केन्द्रले भने नेपाली कङ्ग्रेसले 2 वटा स्थानीय तहमा मात्रै दावी गर्न न्यायोचित हुने जनाएको छ। कङ्ग्रेसले यसअघि जितेको लुङ्ग्री र प्रमुख प्रतिस्पर्धामा रहेको रुन्टीगढी गरी 2 स्थानीय तहमा दावी रहनु न्यायोचित हुने नेकपा माओवादी केन्द्र रोल्पाका संयोजक सुरेन्द्र थापा घरतीको भनाइ छ। 2074 को स्थानीय तह निर्वाचनमा माओवादी केन्द्रले रोल्पा नगरपालिका सहित सुनिल स्मृति गाउँपालिका, सुनछहारी गाउँपालिका, थबाङ गाउँपालिका, परिवर्तन गाउँपालिका, गङ्गादेव गाउँपालिका र माडी गाउँपालिका जितेको थियो। नेकपा एमाले त्रिवेणी गाउँपालिकामा जित्दा नेकपा माओवादी केन्द्र मुख्य प्रतिस्पर्धीको रूपमा आएको थियो। अब लागौँ स्याङ्जाका राजनीतिक दलहरूले आसन्न स्थानीय तहको निर्वाचनमा आचार संहिता पालना गर्ने प्रतिबद्धता जनाएको सम्बन्धी समाचारतर्फ। स्याङ्जाका राजनीतिक दलहरूले आसन्न स्थानीय तह निर्वाचन आचार संहिता पालना गर्ने प्रतिबद्धता जनाएका छन्। स्याङ्जा सदरमुकाममा आयोजित स्थानीय तह निर्वाचन 2079 र निर्वाचन आचार संहिता 2078 सम्बन्धी प्रशिक्षण कार्यक्रममा जिल्ला स्थित क्रियाशील 11 वटा राजनीतिक दलहरूले सामूहिक प्रतिबद्धता जनाएका हुन्। नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत 11 दलले निर्वाचनलाई स्वतन्त्र, भयरहित, निष्पक्ष रूपमा सम्पन्न गर्नका लागि आचार संहिता पालनाको प्रतिबद्धता जनाएका छन्। त्यस्तै निर्वाचनका बेला उत्पन्न हुने विवाद निरूपणका लागि जिल्ला स्तरीय र पालिका स्तरीय संयन्त्र गठन गर्ने निर्णय समेत भएको छ। निर्वाचनका बेला जुनसुकै परिस्थितिको समाधानका लागि जिल्लामा प्रमुख निर्वाचन अधिकृत संयोजक रहने गरी प्रमुख जिल्ला अधिकारी, जिल्लाका क्रियाशील राजनीतिक दलका प्रमुखहरू, निर्वाचन अधिकृतहरू, जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरू र जिल्ला निर्वाचन अधिकृत सदस्य सचिव रहने गरी समिति गठन गर्ने निर्णय भएको छ।
पालिका स्तरमा पनि सम्बन्धित स्थानीय तहको निर्वाचन अधिकृतको संयोजकत्वमा स्थानीय तहमा क्रियाशील राजनीतिक दलका प्रमुखहरू र स्थानीय तहमा रहेका सुरक्षा निकायका प्रमुखहरू सदस्य रहने गरी समिति गठन गर्ने निर्णय भएको हो। कार्यक्रममा बोल्दै जिल्ला समन्वय समितिका प्रमुख सीता सुन्दासले निष्पक्ष, भयरहित र शान्त वातावरणमा निर्वाचन सम्पन्न गर्न हामी सबैको कर्तव्य र जिम्मेवारी रहेको बताउँदै सबैले निर्वाचन आचार संहिता पालना गर्नुपर्ने बताइन्। कार्यक्रममा मुख्य निर्वाचन अधिकृत वसन्तराज पौडेलले निर्वाचन आचार संहिता सम्बन्धी कार्यपत्र प्रस्तुत गरेका थिए। प्रमुख जिल्ला अधिकारी राजु पौडेलले जिल्लाका वस्तुगत अवस्था, सुरक्षा संयन्त्र लगायतका बारेमा जानकारी गराएका थिए। कार्यक्रममा 11वटै पालिकाका निर्वाचन अधिकृत, जिल्ला स्थित राजनीतिक पार्टीका प्रमुख एवं प्रतिनिधि, सुरक्षाकर्मी, कर्मचारी लगायतको सहभागिता रहेको थियो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको पालोमा गुल्मीमा चुनावी सरगर्मी बढेको सम्बन्धी प्रसङ्ग। स्थानीय तहको निर्वाचनको मिति नजिकिएसँगै गुल्मीमा चुनावी सरगर्मी बढेको छ। दलहरूलाई उम्मेदवारी घोषणा गर्न भ्याइ नभ्याइ छ भने मतदाता पनि सक्षम उम्मेदवारलाई भोट दिन हौसिएका छन्। गुल्मीमा 5 दलीय गठबन्धन भर्सेस एमाले गठबन्धन चुनावी मैदानमा भिड्ने पक्का जस्तै भएको छ। एक रिपोर्ट। 10 गाउँपालिका, 2 नगरपालिका र 93 वडा रहेको गुल्मीमा चुनावी माहौल तातिँदै गएको छ। गुल्मीमा 5 दलीय गठबन्धन भर्सेस एमाले चुनावी मैदानमा भिड्ने पक्का-पक्की जस्तै भएको छ। आफू एक्लै चुनाव लड्ने अवस्था आएपछि गठबन्धनभन्दा एमाले धेरै तातिएको छ। उम्मेदवारी टुङ्गो लगाउने र मत माग्न एमालेलाई यति बेला भ्याइ नभ्याइ छ। एमाले अहिलेसम्म रेसुङ्गा नगरपालिका, मुसिकोट नगरपालिका, कालीगण्डकी र मालिका गाउँपालिकामा प्रमुख उम्मेदवारीको टुङ्गो लगाएको छ। चुनावी रौनक तातिरहेका बेला दलहरूका आफ्ना दाबी रहेका छन्। सबै दल एकातिर भए पनि एमाले उच्च मनोबलका साथ चुनावी मैदानमा होमिने तयारी गरेको छ। गुल्मी जिल्ला नेकपा एमालेको बलियो जनाधार भएको जिल्ला हो। त्यसो भएर यसपटक 12वटा स्थानीय तहमा हामी पुरै स्थानीय तह जित्ने गरी चुनावी तयारी हामीले अन्तिममा पुर्याएका छौँ। सबै ठाउँमा सर्वसम्मत रूपमा हाम्रो उम्मेदवारहरूको छनौट कार्य अन्तिम चरणमा पुगेर घोषणा गर्न मात्रै बाँकी छ। अधिकांश ठाउँमा स्थानीय तहमा घोषणा गरेर उहाँहरू चुनाव प्रचार प्रसारमा मतदाताको घर दैलोमा पुगि नै सक्नुभएको छ। केही बाँकी रहेका ठाउँहरूमा पनि हामी विपक्षीका उम्मेदवारहरू हेरेर, विपक्षीको रणनीति हेरेर उम्मेदवारहरूको घोषणा गरेर हामी अगाडि बढ्ने अन्तिम चरणमा हामी पुगिरहेका छौँ। त्यस्तै गुल्मीमा निर्णायक मत रहेको माओवादी केन्द्रले गुल्मीमा 4वटा पालिकामा प्रमुख पाएको छ। चन्द्रकोट गाउँपालिका, रुरु क्षेत्र गाउँपालिका र मालिका गाउँपालिकामा माओवादीले उम्मेदवारको टुङ्गो लगाउँदा धुर्कोट गाउँपालिकामा काङ्ग्रेस र माओवादी दुवैको दाबी रहे पनि अझै टुङ्गो लागेको छैन। उम्मेदवार टुङ्ग्याउनमा खासै सकसमा नपरेको माओवादी केन्द्रले आफ्नो तर्फबाट सबै तयारी पूरा भएको जनाएको छ। असाध्यै सकारात्मक पक्ष चाहिँ के छ भने माओवादीमा उम्मेदवारहरूको चाहिँ विवाद चाहिँ छैन। वडादेखि पालिकासम्मका चाहिँ हाम्रा उम्मेदवारहरू करिब चाहिँ सर्वसम्मत उम्मेदवार हुनुहुन्छ। र दोस्रो कुरा गठबन्धनको छलफल पनि असाध्यै सकारात्मक ढङ्गबाट चाहिँ अगाडि बढेको छ। केही कुरा हामीले टुङ्गाएका छौँ, केही कुरा टुङ्गिन बाँकी छ। 1-2 दिनमा ती कुराहरू टुङ्गाउने गरी गठबन्धनमा हामीले चाहिँ मेहनत चाहिँ गरिरहेका छौँ। यता नेपाली काङ्ग्रेसले गठबन्धनको तर्फबाट 8वटा स्थानीय तहको प्रमुख पाउने भएको छ। अहिलेसम्म मात्रै 4वटा स्थानीय तहको प्रमुखको टुङ्गो काङ्ग्रेसले लगाएको छ। मुसिकोट नगरपालिका, इस्मा, सत्यवती र छत्रकोट गाउँपालिकाको प्रमुख टुङ्गो लगाएको छ भने बाँकी रहेका 4 स्थानीय तहमा छिट्टै टुङ्गो लगाउने काङ्ग्रेसले जनाएको छ। यो गठबन्धनको मुख्य मर्म प्रतिगमन विरुद्धको हो। बडो दुःखले नेपाली जनताले आर्जेको संसदीय व्यवस्था, त्यो संसदलाई नै पटक पटक त्यसमाथि प्रहार गर्ने तत्त्व विरुद्ध हामी सबै एक ठाउँमा भएको हो। राष्ट्रिय मुद्दामा काङ्ग्रेस प्रतिपक्षमा रहँदा सबल प्रतिपक्षको भूमिका निर्वाह गरेका कारणले गाउँ गाउँका कार्यकर्ता र आम नागरिकमा जनताको सुख दुःखको पार्टी काङ्ग्रेस नै हो भन्ने ठम्याइ अहिले रहेको छ। त्यस्तै एकीकृत समाजवादीले मुसिकोट नगरपालिकाको उपमेयर पाउने हुँदा अन्य साना दलले
यहाँ के पाउने अझै अन्यल रहेको छ। एकीकृत समाजवादीले गठबन्धन भए मिलेर जाने नत्र एक्लै चुनाव लड्ने भनेर 11वटा स्थानीय तहमा उम्मेदवारको टुङ्गो लगाएको बताएको छ। अहिले हामी 11वटा पालिकाको उम्मेदवारी हाम्रो टुङ्गिसकेका छ। चन्द्रकोट गाउँपालिकामा हामीले त्यहाँको आन्तरिक छलफल चलाइरहेका छौँ। 1-2 दिनमा टुङ्गोमा पुग्छौँ र हामी चाहिँ दुईटा ढङ्गले अगाडि बढेका छौँ। गठबन्धन भयो भने एउटा मोडलमा र गठबन्धन भएन भने सिङ्गल चुनावी मैदानमा उत्रिने तयारीका साथ अगाडि छौँ र हामीले रिजल्ट दिने गरी रिजल्ट निकाल्ने गरी नै हामी तयारीमा लागेका छौँ। स्थानीय तहको निर्वाचनको मत परिणामले प्रदेश र केन्द्रमा सम्म प्रभाव पार्ने हुँदा दलहरू थप सशङ्कित हुँदै आफ्नो पकड बलियो बनाउन लागि परेका छन्। केन्द्रीय स्तरमा गुल्मीका 4 ठूला दलका नेताहरूको गृह जिल्ला समेत रहेकाले यहाँको चुनावलाई प्रतिष्ठाको विषय समेत बनाइएको छ। प्रदीप गेवाली, गोकर्ण विष्ट, रामकुमारी झाँक्री, चन्द्र भण्डारी र सुदर्शन बराल समेत रहेको जिल्ला भएकोले पनि गुल्मीमा चुनावी माहौलको थप रोनक बढेको छ। अबको क्रममा कञ्चनपुरको शुक्लाफाँटा नगरपालिकामा जङ्गली हात्ती धपाउन साइरन जडान गरिएको समाचार। कञ्चनपुरको शुक्लाफाँटा नगरपालिकामा जङ्गली हात्ती धपाउन बस्ती क्षेत्रमा साइरन जडान गरिएको छ। जङ्गली हात्तीको बथानबाट गाउँलाई जोगाउन शुक्लाफाँटा नगरपालिका 8 का 3 स्थानमा विद्युतीय साइरन जडान गरिएको हो। चुरे क्षेत्र नजिकैको बस्तीमा जङ्गली हात्ती छिरेर नोक्सान पुर्याउन थालेपछि साइरन जडान गरिएको हो। बस्ती नजिकै हात्ती देख्ने बित्तिकै जडान गरिएको साइरनको स्विच थिचेर ठुलो आवाज निकालिन्छ। आवाज सुनेपछि स्थानीय बासिन्दा सतर्क रहेर बाली नालीसँगै जीव ज्यान जोगाउन सजग हुने गर्दछन्। साइरन बजाउनका लागि 1 कर्मचारीको समेत व्यवस्था गरिएको छ। साइरनको आवाज 3 किलोमिटरसम्म सुन्न सकिन्छ। हात्तीले खेतबारीमा लगाइएको अन्नबालीमा नोक्सान गर्न थालेपछि विद्युतीय साइरन जडान गरिएको सामुदायिक वन समन्वय समितिले जनाएको छ। साइरनको आवाजले हात्ती समेत तर्सेर भाग्ने गर्दछ। पछिल्लो समय जङ्गली हात्तीको बथानले घर लगायतको भौतिक पूर्वाधारमा समेत क्षति पुर्याउँदै आएको छ। सामुदायिक वन समन्वय समिति र तराई भू परिधि कार्यक्रमको सहयोगमा जङ्गली हात्ती नियन्त्रण पूर्व सूचना प्रणाली अन्तर्गत साइरन जडान गरिएको हो। साइरन नगरपालिकाको बेलडाँडी, मडिका धाम टोल, परिफाँटा लगायत 3 ठाउँमा जडान गरिएको छ। भारतको दुधुवा नेसनल पार्क हुँदै चुरे क्षेत्रसम्म आइपुग्ने जङ्गली हात्तीको बथानले स्थानीय किसानको खेतमा लगाइएको अन्नबाली खानुका साथै प्रति वर्ष मानवीय र भौतिक क्षति पुर्याउँदै आएको छ। साइरन जडानले जङ्गली हात्तीका कारण हुने क्षति न्यूनीकरणमा टेवा पुग्ने बताइएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको पालोमा स्थानीय तहको निर्वाचनमा सल्यानका एक युवाले उम्मेदवारी दिने सम्बन्धी समाचार। स्थानीय तहको निर्वाचनमा युवाहरूले पनि स्वतन्त्रबाट उम्मेदवारी दिन थालेका छन्। सल्यान जिल्ला बागचौर नगरपालिका 4 का प्रेम बस्नेतले पनि आगामी स्थानीय तहको निर्वाचनमा स्वतन्त्रबाट वडा अध्यक्षमा उम्मेदवारी दिने बताएका छन्। वर्षौंदेखि विभिन्न दलका प्रतिनिधि निर्वाचित हुँदै आए पनि उनीहरूले जनमुखी काम नगरेको भन्दै स्वतन्त्र रूपमा आफूले वडा अध्यक्षमा उम्मेदवारी दिने बताए। युवाहरूलाई देशमै राखेर कृषि क्रान्ति गर्नु अहिलेको आवश्यकता रहेको भन्दै स्थानीय तहहरूले पनि कृषि क्षेत्रलाई प्राथमिकतामा राखी योजना बनाउनु पर्ने बस्नेतले बताए। विकासको सम्भावना देखिएन। त्यसो भएको हुँदा पुरानो पुस्ताहरूबाट यो सम्भावना नदेखिसकेपछि अब युवाहरूले नै यो देश सम्हाल्नुपर्छ र प्रत्येक घर घरबाट गाउँ गाउँबाट यसरी युवाहरू एकजुट भएर लाग्यो भने अवश्य पनि यो दूषित राजनीति सफा हुनेछ भनेर नै हामी लागेका छौँ। बस्नेतले अहिलेको अवस्थामा राजनीतिक दलहरूलाई भन्दा पनि काम गर्न सक्ने योग्य युवाहरूलाई अवसर दिन मतदातालाई आग्रह गरेका छन्।
अन्तमा बाँकेको राप्ती सोनारी गाउँपालिका 2 स्थित लक्ष्मी माध्यमिक विद्यालयको सफलताको प्रसङ्ग। स्थानीय तहको सहकार्यमा केही सामुदायिक विद्यालयहरूले राम्रो सफलता हासिल गर्न सकेका छन्। शैक्षिक गुणस्तरदेखि भौतिक संरचनासम्म सुधार गर्न सफल एउटा विद्यालय हो बाँकेको राप्ती सोनारी गाउँपालिका 2 मदुई स्थित लक्ष्मी माध्यमिक विद्यालय। एक रिपोर्ट। बाँकेको राप्ती सोनारी गाउँपालिका 2 मदुई स्थित लक्ष्मी माध्यमिक विद्यालयको राप्ती सोनारीमा मात्र नभएर जिल्लामा नै चर्चामा रहेको विद्यालय हो। नेपालगञ्ज भन्दा 70 किलोमिटर पूर्वमा विद्यालयको आफ्नै 22 बिघा जमिन रहेको यस लक्ष्मी माध्यमिक विद्यालयले छोटो समयमा भौतिक प्रगति र शैक्षिक प्रगतिमा राम्रो फड्को मार्न सफल भएको छ। विद्यालय र वडा कार्यालयको सहयोगमा बसको व्यवस्थापन समेत गरेको छ। विद्यालयमा आधुनिक भौतिक संरचना रहेका छन् भने केही निर्माणका क्रममा रहेका छन्। प्रयोगात्मक विधिको पढाइलाई जोड दिएको विद्यालय व्यवस्थापनले जनाएको छ। कृषिमा धेरै ठूलो क्षेत्र रहेको हुँदा यहाँका सबै अभिभावकहरूको मुख्य पेशा कृषि भएकोले बाली विज्ञान र सिटिभिटीबाट थप पशु विज्ञानमा पनि पढाइ गराउने सोच बनाएको व्यवस्थापनले जनाएको छ। विद्यार्थीहरूलाई नियमित गर्नका लागि शैक्षिक गतिविधिलाई घरमै गएर कार्यक्रम राख्ने गरेको समेत विद्यालय व्यवस्थापनले जनाएको छ। बाली विज्ञानका निमित्त र अब हामीले सिटिभिटीबाट थप यो पशु विज्ञानमा पनि हामीले विद्यालय पढाउने भन्ने जो एउटा सोच बनाइरहेका छौँ। आइटीमा पनि हामीले एउटा आइसिटी ल्याबको व्यवस्थापन चाहिँ गरेका छौँ। अहिले प्रमुख पेसा भनेको हाम्रो कृषि साइन्स 9 देखि 12 भनेको आइएससी एजी लेभलको विज्ञान हो। लक्ष्मी माध्यमिक विद्यालयमा पढ्नको लागि सबै सेवा सुविधा राम्रो रहेको बताएका छन्। साथै शिक्षकहरूदेखि लिएर हरेक वातावरण राम्रो भएको र शिक्षकहरूले पनि साथीहरूको जस्तो वातावरणमा पढाउने गरेको बताएका छन्। टाढाबाट पढ्न आउने विद्यार्थीहरूका लागि आवासीय होस्टेलको पनि राम्रो व्यवस्था भएको समेत बताएका छन्। यहाँ सबै सुविधा छ, क्यान्टिनको नास्ता खानेपानी, अनि साइन्स ल्याब छ, कम्प्युटर ल्याब, लाइब्रेरी, बस छ, स्कुल बस। अहिले गाउँपालिकाले 11-12लाई साइकल पनि दिएको छ। अनि टिचरहरूले पनि स्टुडेन्टलाई जे सोधे पनि भनिदिनुहुन्छ। जति जुन आए पनि स्टुडेन्टले सोधे सरहरूले भनिदिनुहुन्छ। कम्प्युटर ल्याबहरूको पनि राम्रो व्यवस्था छ, साइन्स ल्याबहरूको व्यवस्था, अनि टाढाका विद्यार्थीहरूलाई को लागि पनि बसको व्यवस्था छ र क्यान्टिनको पनि राम्रै व्यवस्था छ। हाम्रो यस विद्यालयमा टाढाबाट प्लान्ट साइन्स लगायत अन्य विषय पढ्न आउनेहरूको लागि पनि आवासीय होस्टेलको व्यवस्था छ। होस्टेलमा पनि राम्रै सरहरूको निगरानी रहिरहन्छ। स्कुलको हरेक वातावरण राम्रो छ, टिचरदेखि लिएर स्टुडेन्ट सबैको। अब टिचरहरूले हामीलाई पढाउँदाखेरि जस्तो उहाँले जस्तो आउँछ त्यस्तै पढाउने गर्नुहुन्छ र हामीसँग पनि फ्रेन्डली वातावरण, फ्रेन्डली इन्भाइरोमेन्ट बनाएर हामीले आफूमा भएका प्रतिभाहरू देखाउन मद्दत गर्नुहुन्छ। विद्यालयमा होस्टेलको व्यवस्थापन, कम्प्युटर ल्याब, पुस्तकालय, कृषि ल्याब, विद्यार्थीहरूका लागि स्वस्थ खाजा घर, आफ्नै क्यान्टिन, हरेक कक्षामा प्रोजेक्टर रुमहरू, छात्रा र छात्रहरूका लागि अलग अलग शौचालयको समेत व्यवस्था रहेको छ। बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भागबण्डामा सहमति नजुटेपछि सत्तारूढ दलहरूले रोल्पामा चुनावी गठबन्धन नगर्ने सहमतिको प्रयास बन्द भएको रिपोर्ट केन्द्रमा पठाएको कांग्रेस रोल्पाद्वारा जानकारी। निर्वाचन आचार संहिता अक्षरशः पालना गर्ने स्याङ्जाका राजनीतिक दलहरूको प्रतिबद्धता, निर्वाचनलाई स्वच्छ र पारदर्शी बनाउन संयन्त्र निर्माण। स्थानीय तहको निर्वाचनको मिति नजिकैसँगै गुल्मीमा चुनावी सरगर्मी बढ्यो। उम्मेदवारी घोषणासँगै नेताहरूको घर दैलो अभियान सुरु। र कञ्चनपुरको शुक्लाफाँटा नगरपालिकाको ग्रामीण क्षेत्रमा जङ्गली हात्तीको आतंक, बाली नाली तथा भौतिक संरचना जोगाउन विद्युतीय साइरन जडान। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।